मोबाइलबाट अनलाइन जब गरेर तपाईलाई अर्निङ गर्न मन छ भने तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। तपाईलाई आजको यस भिडियोमा म मोबाइलबाट अर्निङ गर्ने बेस्ट एपको बारेमा बताउँछु, जुन एपमा तपाईले काम गरेर इजिली पैसा अर्निङ गर्न सक्नुहुन्छ। एकदम इजी काम छ, एकदम बेस्ट काम छ। सबै मान्छेहरूले चाहिँ इजिली गर्न सक्ने काम हो। यसमा लागि तपाईलाई कुनै पनि स्किल पर्दैन। तपाईले सिम्पल चाहिँ आफ्नो मोबाइल फोनमा यो एप डाउनलोड गरेर सिम्पली तरिकाले तपाईले काम गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट काम हो। धेरै मान्छेहरूले यसबाट अर्निङ दिइसकेका छन् भने तपाईलाई म यसमा लास्टमा अर्निङको प्रुफ पनि देखाउँछु। जुन अर्निङको प्रुफ तपाईले हेरिसकेपछि तपाईलाई स्योर थाहा हुनेछ कि यसबाट अर्निङ हुन्छ र तपाईले यसबाट पेमेन्ट पनि प्राप्त गर्न सक्नुहुनेछ। एउटा यस्तो एप छ जुन एपलाई तपाईले आफ्नो मोबाइल फोनमा सिम्पली डाउनलोड गर्नुपर्ने हुन्छ। जुन एप चाहिँ तपाईले डाउनलोड गर्नको लागि तपाईले चाहिँ तल डिस्क्रिप्सनमा लिंक, त्यो लिंकमा तपाईले क्लिक गर्नुभयो भने त्यहाँबाट तपाईले डाइरेक्ट $5 पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईले त्यहाँबाट एकाउन्ट खोल्नुभयो भने मैले दिएको लिंकबाट तपाईले एकाउन्ट खोल्नुभयो भने चाहिँ तपाईले $5 फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ र त्यहाँबाट तपाईले अर्निङ पनि सुरु गर्न सक्नुहुनेछ। यसमा कसरी अर्निङ गर्न सकिन्छ र यसमा कसरी काम गर्ने भन्ने बारेमा थाहा पाउनको लागि सिम्पल तपाईले भिडियो पुरै हेर्नुस्। तपाईलाई म अब मोबाइल फोनको स्क्रिनमा कसरी यो एप डाउनलोड गर्ने, कसरी यसमा चाहिँ तपाईले अर्निङ गर्ने भन्ने बारेमा तपाईलाई म भिडियोमा चाहिँ पुरै बताउँछु। तपाईले यो काम चाहिँ ल्यापटपमा अथवा कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ। एकदम जेन्युइन खालको एप हो, एकदम बेस्ट एप हो। तपाईले सिम्पली चाहिँ स्टेप फलो गरेर काम गर्नुभयो भने इजिली अर्निङ गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा दिएको लिंकमा तपाईले क्लिक गर्ने बित्तिकै तपाई यो पेजमा पुग्न सक्नुहुन्छ। सिम्पल तपाईले चाहिँ यो पेजमा पुग्ने तपाईले यहाँनिर चाहिँ अब तपाईले $5 चाहिँ तपाईले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। किनकि यो मेरो लिंकबाट तपाईले गर्नुभयो भने तपाईले चाहिँ इजिली चाहिँ $5 तपाईले फ्रीमा प्राप्त गर्नुभयो। तपाईले यहाँ क्लेममा क्लिक गर्ने बित्तिकै तपाईको खोल्छ यहाँ किसिमको फर्म, जुन फर्म तपाईले फिल अप गर्नुपर्ने हुन्छ। यो एकदम बेस्ट जेन्युइन साइट हो, जुन साइटमा तपाईले चाहिँ इजिली काम गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले अब सिम्पल चाहिँ तपाईको साइन अप भन्ने यसमा क्लिक गर्नुपर्ने हुन्छ। साइन अप गर्न तपाईले यहाँनिर आफ्नो इमेल दिनुपर्ने हुन्छ। तपाईले यहाँनिर इमेल दिएर पनि साइन अप गर्न सक्नुहुन्छ भने तपाईले यहाँबाट फेसबुकबाट पनि तपाईले साइन अप गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले फेसबुकबाट साइन अप गर्न तपाईले साइन अप विथ फेसबुक गर्न सक्नुहुन्छ भने तपाईले गुगलबाट साइन अप गर्न तपाईले डाइरेक्ट गुगलबाट तपाईले साइन अप गर्न सक्नुहुन्छ। आफ्नो इमेल आइडी लगाएर मैले लगइन गरिसकेको छु। सिम्पल तपाईले आफ्नो साइन अप गरेको एकाउन्ट इमेल आइडीलाई तपाईले लगइन गर्नु होला। तपाईले गर्ने बित्तिकै यहाँनिर पाउन सक्नुहुन्छ यो किसिमको अप्सन तपाईले देख्नु भएको छ। मेरो अलरेडी लगइन भएको कारणले यहाँनिर चाहिँ मेरो आएको छ यो किसिमको अप्सन। सिम्पल तपाईले यहाँनिरबाट विभिन्न किसिमको तपाईले काम गर्न सक्नुहुन्छ। तपाईले एप डाउनलोड गर्नलाई तपाईलाई यो किसिमको अप्सन आउँछ। तपाईले यहाँबाट तपाईले मोबाइल फोनको लागि एप डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईको डाउनलोड फर एन्ड्रोइड भन्ने अप्सन छ। तपाईले सिम्पल चाहिँ डाउनलोड एन्ड्रोइड तपाईको मोबाइल फोनको लागि गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। तपाईले कम्प्युटर लागि गर्न चाहनुहुन्छ भने तपाईले डाउनलोड टु विन्डो भन्ने अप्सन छ, तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। भने तपाईले म्याकको लागि हो भने डाउनलोड फर म्याक भन्ने छ। तपाईले तीनटै कुन डिभाइसको लागि तपाईलाई चाहिने हो तपाईले गर्न सक्नुहुन्छ। यो एपको राम्रो कुरो चाहिँ सबै डिभाइसहरुमा चल्छ। यो कम्प्युटर पनि चल्छ भने तपाईको मोबाइल फोन एन्ड्रोइडमा पनि र तपाईको म्याकमा पनि चल्छ। तपाईले सिम्पल चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी डाउनलोड भएको कारणले म एप ओपन गरेर देखाउँछु। यहाँनिर मेरो चाहिँ अलरेडी यो एप डाउनलोड छ मोबाइल फोनमा। यहाँनिर मैले एप डाउनलोड गरेको छु अलरेडी एप डाउनलोड भएको कारणले यो एप मेरो लगइन भइरहेको छ। सिम्पल तपाईले चाहिँ आफ्नो एप लगइन गर्नु होला। तपाईले जुन इमेल आइडीबाट तपाईले एकाउन्ट बनाउनु भएको थियो त्यो एकाउन्टबाट तपाईले यहाँनिर युज गर्नु होला। तपाईको एप खोल्ने बित्तिकै तपाईको खुल्छ यो किसिमको इन्टरफेस। मेरो अलरेडी काम भइरहेको कारणले मेरोमा 6925 पोइन्ट छ जुन तपाईले देख्नु भएको छ। $64 चाहिँ अर्निङ भइसकेको छ, जुन चाहिँ अर्निङ राम्रो अर्निङ हो। तपाईले मोबाइल फोनमा तपाईले चाहिँ सिम्पल यो एप इन्स्टल गर्ने र तपाईले इन्स्टल गर्ने बित्तिकै कुनै पनि काम गर्नु पर्दैन। सिम्पल तपाईले एप इन्स्टल गर्ने र तपाईले छोड्दिने हो। तपाईले यसमा कुनै पनि किसिमको काम गर्नु पर्दैन। एकदम बेस्ट एप हो जुन एपलाई तपाईले इजिली प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यो एपलाई तपाईले सिम्पली आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट रिफन्ड गर्न पनि सक्नुहुन्छ, तपाईले इन्भाइट पनि गर्न सक्नुहुन्छ। तपाईले यो लिंकबाट तपाईले कसैले तपाईको एकाउन्ट एप डाउनलोड गरिदियो भने तपाईकोमा तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। भने मेरोमा धेरै जना अथवा 50 जना मान्छेहरु कनेक्ट हुनु भएको छ। तपाईले पनि डिस्क्रिप्सनमा गएर लिंकमा क्लिक गरेर गर्नुभयो भने तपाईले मसँग कनेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले अर्को अप्सनमा गएर तपाईले मोरमा गएर हेर्नुभयो भने तपाईले पे आउट लिने अप्सन छ। तपाईको यहाँ चाहिँ कम्प्लिट भइसकेपछि तपाईले यहाँबाट पे आउट लिन सक्नुहुन्छ। तपाईले ट्रान्जेक्सन हिस्ट्री हेर्न सक्नुहुन्छ। तपाईले सेटिङ यहाँ चलाउन सक्नुहुन्छ। तपाईले कसरी काम गर्छ त्यो पनि यहाँनिर हेर्न सक्नुहुन्छ। एकदम बेस्ट खालको एप हो जुन एपलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा र तपाईले यहाँबाट तपाईले चाहिँ अर्निङ लिन सक्नुहुन्छ। यहाँनिर तपाईले पे आउट लिन लागि यहाँनिर अप्सन तपाईको निलो हुन्छ। तपाईको यहाँ जब अर्निङ प्रो भइसकेपछि सिम्पल तपाईले यसबाट राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। सबभन्दा पहिले यो एपको तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अप्सन जुन अप्सन छ तपाईले देख्नु भएको छ। यो एपमा तपाईले कुनै पनि काम गर्नु पर्दैन। सबभन्दा राम्रो कुरो यो हो तपाईले यो एपलाई इन्स्टल गर्ने र तपाईले यो एप इन्स्टल गरेर तपाईले अन गरेर छोडिदिनु भयो भने तपाईको मोबाइल फोनमा वाइफाई चलिरहेको छ भने तपाईको मोबाइल डाटा अन भइरहेको छ त्यो बेलामा आफैले यो एपले चाहिँ माइनिङ गर्ने काम गर्छ। त्यो एपले चाहिँ अनलाइन माइनिङ गर्छ। माइनिङ गरेर चाहिँ अटोमेटिक रूपमा यसले
तपाईलाई अर्निङ दिन्छ। यो एप एकदम बेस्ट एप हो, तपाईले प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईले यसलाई इन्स्टल गर्नुहोस् आफ्नो मोबाइल फोनमा, एकाउन्ट क्रिएट गर्नुहोस्, इन्स्टल गर्नुहोस् र तपाईले यो एपलाई आफ्नो मोबाइल फोनमा चलाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्स्नु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।